नमस्ते, स्वागत छ हजुरहरूलाई TechGyan नेपालीमा। आजको यस भिडियोमा म हजुरहरूलाई टिकटक एकाउन्टको ब्यालेन्समा भएको एमाउन्टलाई कसरी कोइनमा साट्ने सिकाउन गइरहेको छु। यो सिक्नको लागि हजुरहरूले भिडियोलाई अन्त्यसम्म हेर्दिनु होला, किनभने इच एन्ड एभ्री स्टेप धेरै इम्पोर्टेन्ट रहेको छ। ओके, सो भिडियो सुरु गरौँ। लेट्स गेट स्टार्टेड। सर्वप्रथम हजुरहरूलाई आफ्नो ब्यालेन्स खोलेर हजुरहरूलाई म आफ्नो ब्यालेन्स हेराइदिइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ मेरो ब्यालेन्समा अहिले 2133 रुपियाँ नेपाली रहेको छ भने मेरो कोइन चाहिँ मात्र 4 वटा कोइन रहेको छ। अब म हजुरहरूलाई यो ब्यालेन्सलाई कोइनमा हजुरहरूलाई साटेर लिएर आउन गइरहेको छु। यसको लागि हजुरहरूले आफ्नो फोनमा भएको प्ले स्टोर अथवा एप स्टोर एपलाई ओपन गर्नुहोला र त्यसपछि सर्च बटनमा गएर कतार भिपिएन भनेर सर्च गर्नुहोला। अरू कन्ट्रीको युज गर्दाखेरि हजुरहरूले थोरै कोइन पाउन सक्नुहुन्छ, त्यसैले कतार भिपिएन नै युज गर्नुहोला। अथवा अरू कुनै भिपिएन छ भने त्यसमा कतार कन्ट्री पनि सिलेक्ट गरेर युज गर्न सक्नुहुन्छ। मसँग अलरेडी एक्सप्रेस भिपिएन भन्ने छ, त्यही हो म ओपन अहिले गर्नेछु। त्यसपछि यहाँ माथि हेर्न सक्नुहुन्छ, यहाँ कन्ट्री चेन्ज गर्ने बटन हेर्न सक्नुहुन्छ। यसमा गएर म तल गएर म कतार रिजन पहिला खोज्नेछु। यहाँ हेर्न सक्नुहुन्छ तल कतार भनेर हेर्न सक्नुहुन्छ। यसमा क्लिक गरेर यसलाई नै सिलेक्ट गर्नुहोला, अरू कन्ट्रीले सिलेक्ट नगर्नुहोला। सो म यसमा अहिले क्लिक गर्नेछु। क्लिक गरेपछि अब ब्याक जानेछु। कतार आएपछि यहाँ हजुरहरूले कनेक्टमा थिच्नुहोला र कनेक्टमा थिचेपछि एकछिन टाइम लिनेछ। यहाँ हेर्न सक्नुहुन्छ कनेक्टेड भनेर आइसकेको छ र यति गरेपछि हजुरहरूको फोनमा एउटा साँचोको सिम्बल माथि आउने चाहिँ हेर्न सक्नुहुन्छ। यस्तो हुनेछ। त्यसपछि हजुरहरूले यो एपलाई एक्जिट गरिदिनु होला र त्यसपछि हजुरहरूले आफ्नो फोनमा भएको कुनै पनि एउटा ब्राउजर एपलाई ओपन गर्नुहोला। म क्रोमलाई ओपन गर्छु र त्यसपछि ब्राउजरमा आएर टिकटक कोइन एक्सचेन्ज भनेर हजुरहरूले सर्च गर्नु होला। हेर्न सक्नुहुन्छ यो लेखेर सर्च गर्नुहोला। सर्च गरेपछि हजुरहरूले यो वेबसाइट फर्स्टमा पाउनुहुन्छ। यो वेबसाइटलाई हजुरहरूले ओपन गर्नुहोला। हेर्न सक्नुहुन्छ ओपन गरेपछि यस्तो इन्टरफेसमा हजुरहरू आउनुहुनेछ। अब यस्तो इन्टरफेस आएपछि हजुरहरूले त्यहाँ कर्नरमा हेर्न सक्नुहुन्छ यहाँ लगइन भनेर यसमा एकचोटि क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि हेर्न सक्नुहुन्छ एकछिन लोडिङ लियो र त्यसपछि यहाँ माथि हेर्न सक्नुहुन्छ युज टिकटक एप भनेर यसमा क्लिक गर्नुहोला। हजुरहरूले अरू मेथडबाट पनि यहाँ लगइन गर्न सक्नुहुन्छ। म पनि टिकटक एपलाई ओपन गर्छु। यहाँ हेर्न सक्नुहुन्छ टिकटक एप ओपन हुनेछ र यहाँ हजुरहरूले लगइनको कन्फर्मेसन माग्ने छ। यहाँ हजुरहरूले कन्फर्मेसन गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तल लगइन बटन, यसमा एकचोटि क्लिक गर्नुहोला र यति गरेपछि हाम्रो त्यहाँ वेबसाइटमा हाम्रो टिकटक एकाउन्ट भने लगइन हुनेछ। अब हेर्न सक्नुहुन्छ यहाँ यस्तो आइसकेको छ। यहाँ केही नआएपछि हजुरहरूले एकचोटि रिफ्रेस गरिदिनु होला। हेर्न सक्नुहुन्छ म एकचोटि यहाँ रिफ्रेस गरेँ र रिफ्रेस गरेपछि त्यहाँ माथि हेर्न सक्नुहुन्छ युआर अलरेडी लगइन भनेर आइसकेको छ। इट मिन्स अलरेडी लगइन भइसक्यो। र यहाँ हेर्न सक्नुहुन्छ आफै लोडिङ दिएर मेरो आइडी यहाँ लगइन हुनेछ। आइडी लगइन भएपछि हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउनेछ र यहाँ हेर्न सक्नुहुन्छ कोइन रिचार्ज गर्ने अप्सन आइसकेको छ। तर हामीलाई एक्सचेन्ज गर्नु छ, त्यसको लागि यहाँ तल हेर्न सक्नुहुन्छ एक्सचेन्ज बटन, यसमा एकचोटि क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि हजुरहरूले थुप्रै अप्सन हेर्न सक्नुहुन्छ। हजुरहरूले सही ब्यालेन्सको एक्सचेन्ज गर्नु छ भने हजुरहरूले यहाँ क्लिक गर्न सक्नुहुन्छ अथवा कस्टममा क्लिक गर्नुहोला र यहाँ क्लिक गरेपछि हेर्न सक्नुहुन्छ। अब यस्तो आएपछि हजुरहरूले डलर लेखेर जतिको गर्नु छ त्यतिको हजुरहरूले एक्सचेन्ज गर्न सक्नुहुन्छ। अथवा हजुरहरूलाई कोइन लेखेर गर्नु छ भने त्यहाँ थिच्नु होला र त्यहाँ थिचेपछि नम्बर अफ कोइन भनेर यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ। यसमा एकचोटि क्लिक गर्नु होला र हजुरहरूलाई कति कोइन चाहिएको छ यहाँ हजुरहरूले टाइप गर्नु होला। फर इक्जाम्पल मलाई 10 कोइन मात्र चाहियो भने म यहाँ 10 लेखेर 10 लेखेपछि यहाँ तल हेर्न सक्नुहुन्छ $0.1 भनेर मेरो $0.1 भने मेरो ब्यालेन्सबाट डिडक्ट हुनेछ। अब यसलाई एक्सचेन्ज गर्नको लागि यहाँ तल एक्सचेन्ज बटन हेर्न सक्नुहुन्छ। हजुरहरूले यो तल देखाइएको एक्सचेन्ज बटनमा एकचोटि क्लिक गर्नुहोला। लोडिङ लिएपछि हजुरहरूले यस्तो इन्टरफेसमा आउनुहुन्छ। यहाँ हजुरहरूले कम्प्लिट बटन हेर्न सक्नुहुन्छ। साथसाथै यहाँ माथि हेर्न सक्नुहुन्छ कम्प्लिट रिचार्ज फर 10 कोइन्स। यहाँ हेर्न सक्नुहुन्छ $0.1 विल बी डिडक्टेड फ्रम कन्टेन्ट रिवार्ड हेर्न सक्नुहुन्छ। सो यहाँ हजुरहरूले कम्प्लिट बटनमा एकचोटि क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि एकैछिन लोड लिएर हेर्न सक्नुहुन्छ माथि एक्सचेन्ज
कम्प्लिटेड भनेर आइसकेको छ। अब मेरो एक्सिस भयो कि भएन म हजुरहरूलाई अहिले टिकटक खोलेर अहिले हेराइदिनेछु। हेर्न सक्नुहुन्छ मेरो अहिले पनि त्यति ब्यालेन्स छ भने एकैछिन आफै यहाँ लोडिङ लिएर हजुरहरूले हेर्न सक्नुहुन्छ मेरो डिडक्ट भइसकेको छ र कोइन पनि यहाँ आइसकेको छ। म यहाँ कोइनलाई खोलेर पनि हेराइदिनेछु। हेर्न सक्नुहुन्छ मैले यहाँ कोइनको फोल्डर खोलेर यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ मेरो पहिला 4 कोइन मात्र थियो भने अहिले हजुरहरूले हेर्न सक्नुहुन्छ मेरो टोटल 14 कोइन भइसकेको छ। यसले हजुरहरूले आफ्नो टिकटकको ब्यालेन्समा भएको एमाउन्टले हजुरहरूले कोइनमा एक्सचेन्ज गर्न सक्नुहुन्छ र यदि यो ब्यालेन्स हजुरहरूले विथड्र गर्न चाहनुहुन्छ भने त्यसमा पनि कुनै भिडियो चाहिएको छ भने हजुरहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ अथवा अरू कुनै टपिकमा भिडियो चाहिएको छ भने हजुरहरूले कमेन्ट बक्समा लेखिदिनु होला र साथै भिडियो मन परेमा भिडियोलाई लाइक च्यानललाई सब्सक्राइब र एउटा मिठो कमेन्ट गरी भिडियोलाई सेयर गरिदिनु होला। ओके सो दिस मच फर टुडे, विल सी यु इन द नेक्स्ट भिडियो। टिल देन टेक केयर, बाई।